हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला। अन्यथा मैले त सोच्थेँ उहाँ हुँदो खाँदाको 2/3 बहुमतको सरकार, बालुवाटारमा उहाँले त अलि दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो। सरकार गयो, बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका 7 प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नि भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। राष्ट्रिय सभाको चुनाव भयो। राष्ट्रिय सभाको चुनावमा उहाँहरूले जे देख्नु भोग्नु भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो मलाई। बार एसोसिएसनको चुनाव भयो, त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो। अहिलेको स्थानीय तहको निर्वाचनपछि त पक्कै पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्छ र फेरि एकचोटि देशको राजनीतिक स्थायित्वको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति आफू तत्पर रहेको कुरा गर्नु होला भन्ने लागेको थियो मलाई। त्यसो भएर म बडो ध्यानपूर्वक, उहाँले 3 घण्टा बोल्नुभयो, 3 घण्टा बसेँ म यहाँ। कहीँ उहाँले वामपन्थी एकताको पक्षमा वातावरण बनाउने कुरा पो गर्नुहुन्छ कि कहीँ अलिकति आत्मालोचना गरेर आत्मसमीक्षा मैले गल्ती गरेँ भन्नुहुन्छ कि अदालतले भनेको कुरा या पार्टीहरूले भनेको, गठबन्धनले भनेको कुरामा कहीँ उहाँ चाहिँ पुनर्समीक्षा पुनरावलोकन गर्नेतिर जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै, बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्भबाट पछि हट्नु भएको छैन भन्ने देखियो। मलाई त नेकपा एमालेका धेरै नेता कार्यकर्ताप्रति मलाई भरोसा छ, मलाई विश्वास छ। अहिले पनि यो प्रवृत्ति जसमा यति धेरै अहङ्कार, यति धेरै दम्भ र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिनँ। तर यो प्रवृत्ति यति हुँदा पनि अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु र सबै कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरू, वामपन्थी समर्थक, सम्पूर्ण जनताले गहिरो गर्ने विचार गर्नुपर्ने विषय होइन र यो आज यो परिस्थिति कसरी, कसले बनायो, यसको लागि जिम्मेवार को, जिम्मेवारी लिनुपर्ने आवश्यकता हुँदैन। नेकपामा अध्यक्ष, सरकारको प्रधानमन्त्री दुईटै अझ पार्टीभित्र अलिकति विवाद भएपछि र उहाँलाई आफैले गरेका सहमति समझदारी पनि कार्यान्वयन गर्न अरुचि देखिएपछि मैले प्रधानमन्त्री 5 वर्ष तपाईँ नै खानुहोस्, मलाई पार्टी मात्रै चलाउन दिए हुन्छ भनेको र एउटा केन्द्रीय समितिको बैठक मैले सञ्चालन गर्दा सिङ्गो केन्द्रीय समिति एक ढङ्गले अब पार्टी बन्ने भयो भन्ने विश्वासतिर पुगेको होइन। मैले यो कुरालाई स्मरण गर्दा यसको नैतिक जिम्मेवारी, राजनैतिक जिम्मेवारी कसले लिने, त्यति ठुलो प्रयोगलाई असफल कसका कारणले भयो, के कारणले भयो,
मलाई यो पनि आज केही सङ्केत गर्न मन लागेको छ। मलाई लाग्छ नेकपा हुँदाखेरिका सबै नेता कार्यकर्ताहरूले त्यति बेलाको हाम्रो राजनीतिक प्रतिवेदन अध्ययन गर्नुभएको छ, जुन केन्द्रीय समितिले पारित गरेको छ। त्यसमा बकाइदा नेपालमा देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागरण ल्याउने कुरामा माओवादी जनयुद्धको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा लेखिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, संविधान सभाको निर्वाचन गर्न माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वदायी भूमिका छ भनेर लेखिएको छ र त्यसमा तत्कालीन अध्यक्ष केपी ओलीको र मेरो सिग्नेचर छ। अनि अहिले आएर त्यत्रो कुरामा हस्ताक्षर गर्ने आफैले त्यसलाई उल्ट्याउने र अझ उल्टो आफू पानीमाथिको ओबानो हुन मिल्छ? जिम्मेवारी लिन पर्छ या पर्दैन? म के आशाको साथ उहाँको लामो मन्तव्य सुन्न आएको थिएँ भने आज त उहाँले पक्कै आत्मसमीक्षाको स्पिरिटमा आउनुहुनेछ, किनकि केही दिन अगाडि मात्रै पार्टीको निर्वाचनमा आफूले सोचेको जस्तो नहुनुको कारण चाहिँ लज्जास्पद अन्तर्घात आफै भित्रलाई प्रमुख बनाएर भन्नु पनि भएको थियो होला। यदि अन्तर्घात नै भयो भने पनि अन्तर्घात किन भयो त्यसको पनि सायद खोजीको विषय त हुन्छ नै होला। तर त्यस्तो भएन। यहाँ आउँदा उहाँले त पहिला निर्वाचन प्रक्रियामा खास गरी माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई, मलाई र माधव कुमार नेपाललाई सबभन्दा बढी प्रहार गर्नुहुन्थ्यो उहाँले। र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन। माओवादी केन्द्र अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे, उहाँ सर्वत्र छाउने रे, 60% भोट ल्याउने रे। अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो। तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ, गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। उहाँको अभिव्यक्तिमा अरू धेरै नभनिकन हेर्दा यति धेरै विरोधाभास देखियो। उहाँले एकातिर यो नीति कार्यक्रम कामै छैन, लाज मर्दो केही पनि छैन भनेर भित्तामै पुर्याएर नै भन्नुभयो, केही पनि छैन, लाजै मर्दो छ। अर्कोतिर भन्नुभयो एमालेको फोटोकपी, उही नीति कार्यक्रम साटिएछ, कुन चाहिँ कुरो सही हो? तपाईकै फोटोकपी हो भने त धन्यवाद दिनु पर्यो यो सरकारलाई। तपाईकै नीति कार्यक्रम चाहिँ पेस्ट गरेर ल्याएको रहेछ भने त राम्रै कुरा भयो। होइन केही पनि छैन भनेपछि त तपाईले त्यसको जति पनि खण्डन आलोचना गर्ने सुविधा पाउनुभयो, त्यसले तपाईलाई राजनीतिक हित नै होला। यस्ता विरोधाभासहरू अत्यन्त धेरै देखा परे। त्यसकारण म फेरि पनि सबै मान्य सदस्यहरूलाई, सभामुख महोदय, देश अहिले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जस्तो परिवेशमा छ, हामीले फेरि एकचोटि एउटा अठोट गर्ने समय आउँदैछ। हामीले जनताको आवश्यकता परिपूर्ति गर्न, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न, अर्थतन्त्रलाई मा देखा परेका समस्याहरूलाई समाधान गर्न, महँगी वृद्धि जे जति कारणले भएको छ त्यसको समाधान गर्न हामीले साझा धारणाको विकास गर्नुपर्ने र साझा रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। म सबै मान्य सदस्यहरूलाई यतापट्टि ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय,
यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति चरित्र पात्रहरू पनि देखा परे। अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेदवारहरू विजयी भए, पार्टीका उम्मेदवारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ। तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ। बडो विशिष्ट ढङ्गले दुईटा पात्र काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन, पार्टी नै हो। जनकपुरको तपाईँ हामीले हेऱ्यौँ, मेयर जसले जित्नुभयो नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ। कसरी स्वतन्त्र? या धनगढीकै कुरा गरौँ, कसरी स्वतन्त्र? पार्टीकै मान्छे लागिराखेकै छन्। तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेदवार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो। यसलाई विभिन्न रूपले हेरिएको छ। एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झापड हो, थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू। राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ। म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित, जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू, विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब
काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सोचिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु।